मेरो नाम चाहिँ श्रीदीप रायमाझी। म चाहिँ टेक्निकली जर्नलिस्ट पढेको, मार्केटिङ, इन्टरनेसनल मार्केटिङ पढेको। आई वर्क एज अ जर्नलिस्ट, आई वर्क एज अ एडिटर। राख्नुको कारण चाहिँ के भन्दाखेरि साइबर सिक्योरिटी एज अ होल इट्स अ भेरी डाइनामिक टपिक विच इन्क्लुड साइबर क्राइम्स, पोलिसी इन्टरभेन्सन्स, ब्याङ्किङ सेक्टरको अरू इस्युजहरूदेखि लिएर सबै युजर ग्रुपदेखि लिएर सबै इन्क्लुड गर्छ क्या। तर हामीले त्यो एड्रेस गर्न सकेका छैनौँ। We are not like we have just like हुन्छ नि एउटा यस्तो प्रेडिङमा बसिरहेका छौँ हामीहरू। we use latest technology 5X आइसक्यो। मैले 3-4 जनाको हातमा X देखिसकेँ कि एप्पल आइफोन X देखिसकेँ होइन। तर when we talk अथवा when we talk to them about तपाईँको सिक्योरिटीको बारेमा थाहा छ भने नि उहाँहरू के भन्नुहुन्छ थाहा छ? मैले एन्टिभाइरस हालेको छु भन्छु क्या। उहाँले भन्नुहुन्छ क्या त्यो लेभल अफ थिङ्किङ छ क्या मान्छेहरूको होइन। हामीहरू ऱ्यान्डमली गएर ओपन वाइफाईहरू चलाउँछौँ। ओपन वाइफाईहरू मजाले विदाउट हुन्छ नि डिस्क्लोज नगरिकन मजाले हामीहरू चलाउँछौँ। आफ्नो पर्सनल इन्फर्मेसनहरू हेर्छौँ। गर्दैनौँ कि कसैले हामीलाई मोनिटर गरिरहेको हुनसक्छ भनेर हामीहरू त्यो केही राख्दैनौँ क्या। सो बेस लेभलमा हाम्रो जुन अवेरनेस हुनुपर्ने त्यो नै छैन क्या। र साइबर सिक्योरिटीमा हामीले अझ एकदम इफेक्टिभ प्रोग्राम्सहरू चाहिँ ल्याउन एकदम जरुरी छ। नेक्स्ट स्लाइड। साइबर क्राइम यो अलिकति देख्दै देखेन कि यसमा चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि जस्तो डिफ्रेन्ट कम्पोनेन्ट्स आर रिलेटेड क्या। जस्तो अवेरनेस आउँछ साइबर क्राइममा। तपाईँको अवेरनेस नभएर हुन्छ, कतिवटा ठाउँमा मान्छेहरूलाई एक्सेसिबिलिटी नभएर हुन्छ। सबै चिज मिक्स भएर साइबर क्राइम हुन्छ क्या। साइबर क्राइम भनेको एउटा टेक्निकल इस्यु मात्रै होइन, यसलाई हरेक तरिकाले हेर्नुपर्छ। ब्याङ्किङ सेक्टरमा जस्तो आजकल लेट मी गिभ यु एक्जाम्पल है। नेपालमा अहिले एकदमै ब्याङ्किङ एप्सहरू बनाउने चलन चलेको छ। हो कि होइन? हो कि होइन भन्नुहोस् न हौ। सबैजनाले बनाइरहेको छ क्या। तर कसैले नोटिस गरेको छ एउटै कम्पनीले सबैको एप बनाइरहेको छ क्या। कति भनरेबल छौँ हामीहरू। एउटा एप ह्याक गऱ्यो भने सबै ह्याक हुन्छ क्या होइन। अथवा हामीहरू जुन एप डेभलपमेन्ट प्रोसेसमा पनि के अरे सिक्युरिटिजको कुराहरू गर्छौँ गर्दैनौँ डोन्ट नो। साइबर सिक्युरिटी इस्युज इन नेपाल भनेर चाहिँ यति गरेको थिएँ होइन। यो चाहिँ अहिलेसम्म फ्रिक्वेन्टली अकरिङ चाहिँ हो। यसमा चाहिँ जस्तो आइडेन्टिटी थेफ्ट, ब्याङ्क फ्रड्समा अब स्पेसली अहिले ब्याङ्क फ्रड्स भन्ने बित्तिकै बेसिकली यो एटिएम ह्याकिङकै कुराहरू मात्रै गर्छ क्या। तर इट्स बियोन्ड द्याट क्या। इट्स बियोन्ड द्याट होइन। यो त एउटा पार्ट मात्रै हो क्या। अहिलेसम्म त्यो अर्गनाइज एउटा साइबर क्राइमको लहर चलेको छैन क्या। त्यो भएको छैन क्या। त्यसले गर्दाखेरि हामी त्यसको त्यो रिसर्च गर्न एकदम जरुरी छ क्या। कहाँ सेक्युरिटी लुप होल्स छ। अब यसको विषयमा चाहिँ म अहिले फेरि एकछिनमा भन्छु है। ह्याकिङ, फिसिङ अनि यो फिसिङमा पनि एकदम अहिले यो एउटा अर्गनाइज फिसिङ भन्छ क्या होइन। त्यो चाहिँ एकदमै अहिले इन्टरनेसनली एकदमै बढिरहेको छ क्या। त्यसमा पनि हामीहरू ब्याङ्किङ सेक्टरका मान्छेहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने अवस्था भइसकेको छ क्या अहिले। अनि त्यसपछि अब यीहरू चाहिँ साइबर सिक्युरिटी थ्रेट चाहिँ भए र यी इस्युजहरू चाहिँ जुन यो रातो लगाइया इस्युजहरूले चाहिँ अहिलेसम्म थोरै लेस एड्रेसै भएकै छैन। जस्तो ल्याक अफ स्ट्यान्डर्डाइजेसन एन्ड पोलिसी, प्रपर पोलिसी, अवेरनेस एन्ड क्यापासिटी बिल्डिङ। साइबर सिक्युरिटी मेरो जर्नी सुरु भएको 2009 मा। त्यतिखेर चाहिँ मैले इन्टरनेट यो डिप्लो फाउन्डेसन भन्ने एउटा स्विस स्विस बेस्ड अर्गनाइजेसन हो। त्यो चाहिँ माल्टाबाट अपरेट गर्छ। त्यहाँबाट चाहिँ मैले यो इन्टरनेट गभर्नेन्सको बेसिक कोर्स 3 महिनाको गरेको थिएँ। अनि उनीहरूले चाहिँ हामीलाई डिप्लो गभर्मेन्टले चाहिँ हामीलाई एउटा दिएको थियो कि एउटा स्कलरसिप दिएको थियो। अनि मैले त्यसपछि चाहिँ तपाईँको एडभान्स सिक्योरिटी भन्ने कोर्स फेरि 4 मन्थ्स 5 मन्थ्सको गरेँ। त्यसपछि मेरो एउटा रिसर्च फेज भयो। त्यो चाहिँ मेरो साइबर टेररिजम र साइबर वारफेयरमा थियो 2010 मा है। त्यसमा मेरो रिसर्च पनि छ। अनि त्यतिखेर गर्दाखेरि नै आई वाज लाइक हुन्थ्यो नि त्यतिखेर हाम्रो कन्ट्री त इन्डिया र चाइनाको बिचमा छ। इन्डिया इज वे बियोन्ड इन सफ्टवेयर, चाइना इज वे बियोन्ड इन हार्डवेयर होइन। हामी त कस्तो ठाउँमा बसेका छौँ भन्दाखेरि अब पृथ्वीनारायण शाहले चाहिँ तरुल भन्नुभएको थियो। म चाहिँ पोजिटिभ पनि देख्छु नेगेटिभ पनि देख्छु क्या। किनभने भन्दाखेरि भोलि बुम हुने पनि यही हो, अट्याक हुने पनि यही हो। बिकज वी आर नट प्रिपेयर्ड। पोलिसी नो पोलिसी। क्रिटिकल इन्फ्रास्ट्रक्चरको रूपमा कतिवटा बनेका छन्, कतिवटा छैन। तर आजसम्म पनि हाम्रो नेपालमा एउटा अट्याक भयो भनेदेखि इभन
सरकारी वेबसाइट होस् अथवा अरू कुनै वेबसाइट 2-4 दिन लाग्छ रिअपलोड हुनुलाई। हियर कम्स है। अब इभल्भिङ प्रब्लम्स इन ब्याङ्किङ सेक्टर वेयरको कुरा आयो नि, जुन अस्ति अट्याक भएको थियो नि, यो ऱ्यान्सम वेयर चाहिँ तपाईँको मेमा 2017 मा वानाक्राई भन्ने एउटा ऱ्यान्सम वेयरले चाहिँ यो क्रिप्टो वर्मले चाहिँ यो कतिवटा कन्ट्रीहरूमा चाहिँ त्यो 150 वटा भन्दा बढी कन्ट्रीमा चाहिँ 2,30,000 कम्प्युटर्सहरू चाहिँ एट्याक गरेको थियो। तपाईँहरूलाई पनि थाहा होला र तपाईँहरूमध्ये कतिजनालाई थाहा छ कि यसले ब्याङ्कलाई, ब्याङ्किङ इन्डस्ट्रीलाई पनि धेरै इफेक्ट गरेको थियो भनेर। ब्याङ्किङ ऊहरू धेरैवटा चाहिँ बन्द भएका थिए भनेर। र इभन छ नि आरबिआई, रिजर्भ ब्याङ्क अफ इन्डियाले नि विदिन सेकेन्ड डे तपाईँको अपडेट्सहरू निकालेको थियो, भने सेक्युरिटी अपडेट्सहरू। त्यो के अरे अट्याक भइहाल्यो भने कि अट्याक भएन भन्यो भने पनि हामीहरू चाहिँ यसमा चाहिँ यो सेक्युरिटी अपडेट्सहरू चाहिँ गर्छौँ एटिएम्सहरूलाई भनेर क्या। Infection have also been reported in more isolated devices like point of sales terminals and ATMs. यहाँ नेपालमा मैले डिस्कसन भएकै देखिनँ क्या। I was like so surprised क्या। यस्तो ठुलो कुरामा nobody is interested भन्दाखेरि हाम्रो ब्याङ्किङ सेक्टरमा अवेरनेस र इन्फर्मेसन कहाँ रहेछ? यो विषयमा कसैले कुरै पनि गरेन क्या। यत्र अर्गनाइजेसनहरू छन्, आर्टिकलहरू पनि निस्केनन् क्या। सो त्यो नुपेटा पनि सेम हो। यो चाहिँ यो एउटा डेटा छ, यो चाहिँ हिमालय टाइम्सले दिएको डेटामा चाहिँ 560 केसेस अफ साइबर क्राइम हेभ बिन रिपोर्टेड रेजिस्टर्ड इन दि 6 months क्या। अधिकांश केसेसहरू चाहिँ फेसबुक ह्याकिङ, सोसियल मिडिया ह्याकिङ, दिस द्याट आउँछ क्या। तर तपाईँहरूमध्ये कतिजनालाई थाहा छ कि रिसेन्टली एउटा आर्टिकल निस्केको थियो जसमा चाहिँ के भनिएको थियो भन्दाखेरि जति पनि अहिले हामीसँग जो द एन्ड्रोइड डिभाइसेस द्याट वी युज आर कम्प्रोमाइज्ड भनेर। कसैले थाहा छ? कसैले पढ्नु भएको छ त्यस्तो आर्टिकल? अधिकांश मोर देन 80% अफ द डिभाइसेस, एन्ड्रोइड डिभाइसेस द्याट कम फ्रम चाइना आर कम्प्रोमाइज्ड भनेर एउटा आर्टिकल निस्केको थियो कि। सो व्हाट आइ एम ट्राइङ टु से इज वी नीड टु स्टेप अप। अब यो मैले फिसिङको अहिले मैले भने नि फिसिङमा एकदम अर्गनाइज्ड फिसिङहरूको कुराहरू छ, एउटा थ्रेटको रूपमा आइरहेको छ। सो व्हाट आइ एम ट्राइङ टु से इज पहिला हामीहरू यहाँ थियौँ, अब साइबर क्राइमका मान्छेहरू यहाँ छन् र हाम्रो इन्टरनेट युजरहरू यहाँ छन् क्या। यो चाहिँ मैले एउटा साइबर रिजन्स अफ साइबर भल्नरेबिलिटिजको चाहिँ मैले राखेको थिएँ। तल चाहिँ अवेरनेस छ, त्यसपछि चाहिँ ल्याक अफ इन्फ्रास्ट्रक्चर छ, फ्युचर इस्युज, डार्क वेब। यो हो क्या वाट डार्क वेब इज भनेर। जस्तो डार्क वेब भनेको एउटा प्यारलल नेटवर्क हो जुन चलिरहेको छ र त्यो एक्सेस गर्नलाई यु निड अ सर्टन ब्राउजर और अ मिडियम, जुन चाहिँ एउटा टर भन्ने एउटा ब्राउजरबाट चाहिँ यु क्यान एक्सेस द्याट होइन। क्रिप्टो करेन्सी है, अब रिसेन्टली क्रिप्टो करेन्सीको कुराहरू अब त्यही त्यो वानाक्राईबाटै आयो। वानाक्राईबाट किन आयो भन्दाखेरि इभन अमेरिकन गभर्मेन्टका कतिवटा अफिसका मान्छेहरूले नि पैसा तिरेर क्या त्यो ऱ्यान्समवेयरको लागि होइन। सो कति पावरफुल रहेछ क्या। तपाईँले त्यो पैसा तिर्नु भएन भने त्यो तपाईँको डेटा जति सबै डिलिट गरिदिनु होइन। सो हाउ कम्प्रोमाइज क्या, कति धेरै तपाईँ त्यो भल्नरेबिलिटीमा हुनुहुन्छ क्या। अनि त्यो एउटा सर्टन पैसा तिर्नुपर्ने, त्यो चाहिँ क्रिप्टो करेन्सी बिटकोइनमा पे गर्नुपर्ने थियो होइन। अनि त्यो चाहिँ $200, $300 to $500 थियो जस्तो लाग्छ। र त्यो लगतै त्यो जुन यो वानाक्राई अट्याक हुने लगलगै चाहिँ यो हाम्रो नेपाल गभर्मेन्टले चाहिँ बिटकोइनलाई चाहिँ डिजिटल क्यास इज बेस्ड अन यहाँ भनेर चाहिँ अर्लियर अन August 13, 2017 Nepal Rashtra Bank stated that the operation of Bitcoin or any other cryptocurrency is illegal inside the country भनेर भन्नु। सबैले सुन्नु भएको छ नि स्मार्ट सिटी भनेर। भन्दा स्मार्ट सिटी इज लाइक चकलेट क्या हुन्छ नि, इट्स स्मार्ट सिटी भनेर सबैले पब्लिस। नो, स्मार्ट सिटी इज हेल अफ एन इस्यु। किन भन्दाखेरि स्मार्ट सिटी रन गर्नलाई त्यहाँ आइओटी डिभाइसेसहरू हुनुपर्छ जसले अटोमेटिकली फङ्सन गर्छन्। त्यो केही नेटवर्कहरूमा आबद्ध हुन्छन्। हाम्रो सिस्टममा अहिलेसम्म हामीले भएकै नेटवर्कलाई सिक्योर गर्न सकेका छैनौँ भनेदेखि हाउ विल वी डिल विथ आइओटी गभर्नेन्सको कुराहरू त फ्लाइङ इज माई एकाउन्ट सिक्योर तर सबैलाई सोध्दैछ क्या छ त। कतिवटा कुरा त यस्तो पनि छ क्या, अब पोलिसी छैन। तपाईँले कहिले
एउटा युजरलाई राखेर कहिले एउटा युजरलाई राखेर चेक गर्नु भएको छ कि मेरो ब्याङ्कको अकाउन्ट अथवा ई ब्याङ्किङ युज गर्दाखेरि अथवा गर्दाखेरि कस्तो हुन्छ भनेर कसैले गर्नु भएको छ? आई थिङ्क यु गाइज इट्स हाई टाइम क्या, यु गाइज सुड डु। उनीहरूको त्यो जुन के प्रब्लम छ बुझ्नु जरुरी छ। डेटाहरूको कुराहरू छ होइन, सबै इन्टरनेट गभर्नेन्स, बिग डेटाहरूको कुराहरू। जस्तो हामी अहिले पनि हाम्रो सिस्टममा के बानी छ भन्दाखेरि हामी धेरै इन्फर्मेसन लिन्छौँ क्या, मान्छेको एज, खानदान, सबै इन्फर्मेसन किन लिने? जति चाहिन्छ त्यति मात्रै लिउँ न। डेटा भनेको कसैको, डेटा भनेको त्यो एसेट हो कि कसैको। त्यो मैले आई स्टिल रिमेम्बर है, यो मैले एउटा इन्सिडेन्ट फेरि सेयर गरेँ। मैले एक्चुली बटलर्स यो के कोको कोलाकोमा एक्चुली अप्लाई गरेको थिएँ क्या। अनि म आई वाज भेरी यङ है, इट वाज ब्याक देन इन 2000 होला सायद। अनि आई रिसिभ अ मेल फ्रम देम क्या होइन, त्यो जुन सिभी मैले पठाएको थिएँ नि, सेन्ड द सिभी ब्याक टु मी विथ अ रिग्रेट लेटर। मैले त्यतिखेर चाहिँ बुझेको थिइनँ क्या त्यो कुरा। कसैको पनि डेटा इन्फर्मेसन उनीहरू त अब दे आर लाइक युएस कम्पनी होइन, उनीहरूको अनुसार चाहिँ दे डोन्ट किप द इन्फर्मेसन रहेछ। हाम्रो यहाँ पेपर 3 जना बाउ बाजे एउटा अकाउन्ट खोल्नु पऱ्यो, के इन्फर्मेसन क्या त्यो हुन्छ नि। डेटा स्टोर गर्नु ठिक कुरा हो, तर चाहिएको डेटा मात्रै स्टोर गर्नु ठिक कुरा हो क्या। चाहिएको भन्दा अधिकांश भनेको त्यो बर्डन हो क्या, किनभने यु हेभ टु म्यानेज द फायरवल, यु हेभ टु म्यानेज द सिक्योरिटी, देयर आर मोर चान्सेस अफ गेटिङ दिस एन्ड द्याट, लाइक मोर इस्युज क्या। when you are making your app, when you are making your website, you just have to step up के IoT डिभाइसेसहरुमा के गर्ने, साइबर सिक्युरिटीको भल्नरेबिलिटीहरुमा के गर्ने, यो जुन क्रिप्टो वर्महरु छ, malicious वेयरहरु छ, भाइरसेसहरुको बारेमा you need to make up those standards के। हस् त, थ्यांक यू।